वासुदेवताभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः सर्वेभ्यो सर्वेभ्यो नमः गिरिवे श्रीमन्महागणाधिपतये नमः विश्वेशमाधव गण्डपाणि च भैरवं वन्दे काशी गंगं भवानी मणिकर्णिकां वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः खण्डमण्डलाकारं व्यक्तमेन चराचरं कमल काटे खालो व्यक्तलो तत्परं दर्शितमेन तस्मै श्री गुरवे नमः श्री सिद्धिबुद्धिसहिताय सुमुखश्चैकदन्तस्य कपिलो सुमुखश्चैकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरनाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्र गजानना द्वादशैतानि नामानि अपडे श्रीवादभिः नित्यारम्भिबाहेत प्रवेश निगमशदा सङ्ग्रामे शङ्करे दैव विघ्नस्य सनिजायते शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनन्दये सर्वविघ्नशान्तये अवेक्षदासिद्धरथं पूजितोया सदाशिवैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। हरि ओम तत्सत् विष्णु विष्णु ये गणेश जी है ये तो चाहिए शांति कलश वर्ण कलश तो गुरु यजुर्वेद सामवेद अथर्वेद यजुर्वेद अथर्वेद सामवेद चारवटा वेद है ये अग्नि है और यहाँ ब्रह्मा वनस्पतय शांति विश्व देवाः शांति ब्रह्म शांति सर्व शांति शांति एव शांति सामासतो यतः शम्यसे ततो नो अवयं पुरुषन्नः कुरु प्रजाभ्यो वयन्नः पशुभ्यः सुशान्तिर्भवतु श्रीमन्महागणाधिपतये नमः लक्ष्मीनारायणाभ्यः नमः उमामहेश्वराभ्यः नमः वाणी हिरण्यगर्भाभ्यः नमः सतीपुरन्दराभ्यः नमः मातापितृतनकमलेभ्यो नमः इष्टदेवताभ्यो नमः कुलदेवताभ्यो नमः ग्रामदेवताभ्यो नमः स्थानदेवताभ्यो नमः वासुदेवताभ्यो नमः सर्वेभ्यो देवेभ्यो नमः सर्वेभ्यो ब्राह्मणेभ्यो नमः सर्वेभ्यो सर्वसिद्धिभवते नमः ज्वालादेव्यो नमः सिद्धेश्वराय नमः सर्वदेवदेवताभ्यो नमः। सबै सामानहरु एकै ठाउँमा पूजापमसिनो व्यातम्नः विष्णुनिखाण शरणो गन्धद्वारं दुरादर्शं ओम नमो गोभ्यः श्रीमती चंदन अक्षता फूल नमो ब्रह्म श्रुताभ्यश्च पवित्राभ्यो नमः ओम गोप्रत्यम्नि भूतश्रीभ्याय नमः सर्वोपचारार्थे सर्वोपचारार्थे गन्धाक्षता पुष्पाणि समर्पयामि इत्यजले आफूलाई पनि सिजन गर्नु त्यहाँ मात्र गाई दिएछ त्यो जुनाको गाई गाई राखेको हो उठाउनु भयो त्यो गाई फुलले के छर्दिनु बाबुलाई गन्धाक्षता पुष्पाणि समर्प आफूलाई पनि छर्नु भयो मलाई हात धुनु वैवस्वता मन्वन्तरे अष्टाविंशतमे कलियुगे कलिप्रथमचरणे दम्पतद्वीपे भारतवर्षे भारतखण्डे आर्यावर्तैकदेशान्तर्गतः अभिमुक्त श्री शुक्लागण्डकीनगरपालिका द्वयन्तर्गतः पुत्रे नाम शुभनगर श्री सिद्धेश्वर भगवतः शिवपाञ्चर्मचरणसन्निधौ षष्ठीसंवत्सरमध्ये नामसंवत्सरे मासानोत्तमे मासे माघमासे हे शुभे हे शुक्लपक्षे शुक्लपक्षी अद्य वसन्तपञ्चमे महापर्वणि शुभपुण्यन्तौ शुभनक्षत्रे शुभयोगे शुभकर्णे मेधा श्रीचन्द्रे पूर्वोक्त नाम ब्राह्मणाय गोदानत्वेन तुभ्यमहं सम्प्रदरे हरि ओम तत्सत् नमः। त्यही राख ल यसो एउटा दोहोऱ्याइदिनु पर्छ खै ल यसलाई उठाउनु है दसटा नोटहरू पनि एउटा सिक्का लिनु पानी हाल्छ एउटा कलशमा पानी कलशहरूको भित्र हाल्दैन है सिक्का चाहिँ हो त्यो सर्वोपचारार्थे गन्धाक्षता पुष्पाणि समर्पयामि होइन चौकीले यावत् पूजां करोमि तावतं सर्वोपचारार्थे गन्धाक्षता वस्त्र भने रोटी कपडा धोजा छोइदिनु ओम जीवा सुभाषा परिगीता आकाश देव मनसा देव आप पिपलका पातलाई सुन्नुहोस् अम्बे अमितो काम कामका अलावा श्रीमः यद्यवती सहिताय श्रीमन्महागणाधिपतये नमः गन्धाक्षता पुष्पाणि आसन और पञ्चामृत चढाइदिनु पञ्चामृत पञ्चरासो अलिकति बत्ती भिजाएको छैन पञ्चरासो रे पञ्चामृत दोलक स्नानम चन्दन अक्षता फुलले गणेशजीको पूजा
हो यात्तमैश्च निखाण सर्वगन्धाक्षतः पुष्पाणि धेरै नगाड्नु नत्र एउटा गोबर राखेर अलिकति तुना नमः धूपमाग्रापयामि चन्द्रमा मनसो जातचक्षुः सूर्यो जायतः श्रोत्रादवायुष्यः प्राणस्य मुखादग्निरजायतः गन्धाक्षतः पुष्पाणि समर्पयामि। अब परणी गर्न पर्यो। राम सदा शिव भगवान को यज्ञनारायण भगवान को इष्ट निकाण सर्वगन्धा उसको टुकड़े सुनते हरि पुरुषस्य विष्णुराज्ञेय प्रवर्तमानस्य समाजस्य प्रादेशिक समितिवारः कल्पे वैवस्वतमन्वन्तरे अष्टादशतमे कलियुगे प्रथम चरणे जम्बूद्वीपे भारतवर्षे भारत आर्यावर्तिक देशान्तर्गत ग्रह गणगुण विशेषण विशिष्टायां वशिष्ठ गोत्रोत्पन्नोऽहम्। आफ्नो नाम सम्झिने वशिष्ठ शर्मा हम संस्कार कर्म आदो दीप कलश गणेश पूजनार्थं सिद्ध्यर्थं यतेकस्य विषयत वशिष्ठ भागवत पाठ कर्मणि परिपूर्ण फलप्राप्ति निमित्तक यदि ब्राह्मणैः फल वस्त्र अन्न वस्त्रादिभिः लेपिता गन्धाक्षतः पुष्पाणि समर्पयामि। और भेटी रहे डोंगर ओम पुराण पुरुष टीका लाग्यो सर्वोपचारार्थे गन्धाक्षतः पुष्पाणि टीका लाग्यो पुष्पाणि यथापट्टि उत्तरे आगच्छयातिष्ठः यावत् पूजां करोमि तावत् सर्वोपचारार्थे गन्धाक्षतः पुष्पाणि समर्पयामि। गन्धाक्षतः गोभ्यो नमः गन्धाक्षतः पुष्पाणि समर्पयामि। ओम क्रोधात् कामोदात् कस्मै अग्नये नमः गन्धद्वारं दानर्षां कनिष्ठिनीं सुप्रसन्नो वरदो भव सर्वोपचारार्थे गन्धाक्षतः पुष्पाणि समर्पयामि नमस्करोमि। ओम गन्ध लाउनु भएन काम सिद्ध्यर्थं यथा सिद्धि कर्मणि यथा ब्राह्मणद्वारा हवनमहं कारयिष्ये। छोडिदिनु भयो पुष्पाणि समर्पय पानी समाप्त हरि ओम गणप्रजापति प्रजापति विनियोगः ओम पूजा थाली त्यसलाई उता साइडमा हटाइदिनु म यसै यो राखेर त्यसलाई सबै उठा बाबु हात हरि ओम तत्सत तत्सत विष्णु फल ज्ञान फल शंकर यदि ब्राह्मणाय दुर्य महान लक्ष्मण
डुरोलाई सट काट्नु कपाल छ त्यसलाई पनि काट्दियो अरे के ओम ब्रह्मणे त्यति काट्यो एउटा भागमा काटियो आर्कोलाई यसो पानीले भिजाउनु कसैले गर्ने ल टक्क पार्दै अर्कोमा चाहिँ गोबरको अर्को टुक्रा लगाएर हाल्यो नानीले समात्न लाउँछ न हात हाम्रो छोरी नानी कस्तो छ बाबा hair. What are you gonna do to me? पछि फेरि कपडा ल्याउनु कि होइन ल्याउनु लिएर आउनु तपाईँलाई कपडा काट्नु भएको थियो कि
चलित्र सर्वं वनस्पतिः विशाखम् आत्रे गोत्रां सुनि सर्वणे सुनिता ब्राह्मण तुप्य महान सम्प्रदायले पुस्ते राखा बाबु फुलेर हात जोडा है बाबु यसरी लिने यसरी पुष्पनी लिन लाउनु अद्य कृतैत काम भक्ष दोष निवारण निमित्तक कृतस्य गोदानको उपनयन कर्म अधिकार प्राप्ति निमित्तक गोदान कर्मण सांगता सिद्धं प्रकलित तत्त्वं वनस्पति देवताकं पूर्वोक्त गोत्राय सुविदिताय सर्वणे ब्राह्मणाय तुभ्यं अहं सम्प्रदाय त्यही जुनामा राख ब्रह्मचर्य आगाम भन्नु तिमीले बोल्ने ब्रह्मचारी बाबाले के सोध्नु भएको भने कान्छो तिमी ब्रह्मचारीमा बस्छौ भनेर सुन्नु भएको के ब्रह्मचारी भनेको के हो भने कान्छो हाम्रो 25 वर्षसम्म तिमीले पढ्ने है 25 वर्षसम्म तिमी चाहिँ यताउति नलाग्ने पढ्ने मात्रै उमेर हो 25 वर्षसम्म ब्रह्मचारी रहने नियममा रहने भनेको के आजबाट बुझ्यौ है अब तिमीले के भन्यो भने बाबालाई चाहिँ ओम मन ब्रह्मचर्य मागाम ल बाबाले सोधेको कुरोलाई ओके गरेको यो भनेको है हुन्छ नि पढ्ने है बुझ्यौ हस् ल अब यो ब्रह्मचर्य असानी ल बाबुले भन ब्रह्मचर्य असामी ल अब त्यति भइसकेपछि अब केशवाय स्वाहा भनेर खाऊ ओम नारायणाय स्वाहा भनेर खाऊ गोविन्दाय स्वाहा भनेर हात हात बाहिर फाल्थ्यो चल भुइँमा बोक्थ्यो ल अब फेरि मैले विनियोग प्रणम पवित्रम वनन्त नागर प्राणापानाभ्यं बलमादद सुमन सदेवी सुमखा शुभखा मेखलेयम भयो ऐका चाहिँ फेरि हातले जाऊ हजुर यहीँ बस्नु अर्को दिन उचालो बेटा अर्को उचालो सानो सानो पिकअप त्यो त्यो उचालो अरे मलाई अर्को एउटा हातैन दुईटा के अरे सन्का बाबु ल अब हेरी लगेर चाहिँ यो बाबु पुस्न सक्यो बाबुले उहाँ लगेर बाँधिदिने हो तिमीको जति माया गर्छौ नि त्यति त्यो सबैको माया गर्नुपर्छ बुझ्यौ ल ल बुझाउने काम हजुरकै भयो ल अब जल खानु फेरि तिन पल्ट आइको त्यही भएर भरि बनाइदिनु ल ओम यो ओम पुष्पेश्वर वनस्पति यो ऊर्ध्वमा पाइयो हाँसवास अन्य सूत्र छ ल ल अहिले उता साइडमै राख्नु मातरः अब फेरि तेस्रो पटक है ओम तस्मा अरण्यमवदस फेरि उहाँ बाबुलाई के भनेर सोध्नु भयो भने तिम्रो नाम को भनेको तिम्रो नामासी भनेको तिम्रो नाम के हो भनेर भन्नुभयो क्या अब बाबुले भन्नु पर्यो भने ओम भन नीलेन्द्र नाम शर्मा अहम हो गुरु उसले शिष्यले के भन्यो भने मेरो नाम चाहिँ लीलेन्द्र शर्मा हो गुरु भनेर भने क्या हुनुभयो र बुझ्यो भन्नु ओके ओके ल है अब त्यहाँ बाबुको गुरु भएको बाबा त्यहीँ भन्नु लीलेन्द्र शर्मा ल अब फेरि चल्छ है अब छोडिदिनु प्रजापति लगाउने ओम प्रजापति उता पूर्वतिर है पूर्व यता मान्छ ओम प्रजापति अब दक्षिणतिर ट्याक्कै यता तल ओम देवाय तप सवित्र परिददामि अब पश्चिमतिर ओम अद्भ्यावस्तौ खजिभ्य परिददामि उत्तरतिर देव पृथ्वीभ्यन्त परिददामि आकाशमा विश्वव्यस्त भूतेभ्य परिददामि भूमिमा ओम सर्वे व्यस्त भूतेभ्य परिददामि रिष्टै ल बस यहाँ अगाडि चढाइदिने फुल अनि यो अब स्वाहा भन्दा जलचोकै छोड्दै गर्नु पऱ्यो त्यो जल कसरी बस्यो गाह्रो भयो ल ब्रह्मचारी 80 भनेको तिमी ब्रह्मचारीमा बस्छौ भनेर सुन्नु भएको है अहिले मैले भन्छु नि ब्रह्मचारी भनेको के बुझेछौ नि है 25 वर्षसम्म है कहिले त्यो जस अब त्यसपछि यी नियमहरू अब तिमीले भन ओम असानी त्यो नियम चाहिँ पुरा गर्छु भनेको है अब अपोसाना भन्नु तपाईँले भनेको के हो भने अब चाहिँ म दिउँसोमा कहिले नुहाउन बिहानमा नआएर चाहिँ गायत्री जप्छु भन्ने नियमहरू हो के ल ओम अस्नानी भन
ओम कर्म कुरु भन्नु तपाईँले गुरुबाले ओम कर्म कुरु भनेको आजदेखि मैले यो गायत्रीलाई जप्छु, बाबाले दिएको नियमहरूलाई मान्छु, बाबा आमाले दिएको संस्कारहरूलाई पालना गर्छु, आफ्नो धर्म परिवर्तन गरेर अरूको धर्ममा जान्न भनेको क्या बाबु है, बुझ्यौ? त्यो ओके छ नि? ओके है। अब ओम करवाणी भन, ओम करवाणी भन, ल नस्वप्नामी भन, स्वप्नामी भनेपछि आजबाट सुत्यो भने फेरि पाप लाग्छ, त्यही भएर दिउँसो सुत्नु, दिउँसो जस्ट भन्ने है। अब ओम तपाईँले भन्नु ओम वाचम्य छ भनेको आजदेखि के गर्न पाइन्न त बेटा थाहा छ? आजदेखि ढान्न पाइन्न, ठुलो कुरो बोल्न पाइन्न है, बुझ्यौ? ढान्दैनौ नि, जहिले नि जे हो सत्य बोल्छौ नि होइन? ल अब हजुरले छोइदिनु नगरी त्यो जुनामा छोइरहनु वशिष्ठ गोत्रस्य लिलेन्द्र नाम कुमारस्य पुरा उपनयन कर्मणि गायत्री मन्त्र ग्रहण लग्नात् अलिष्ट स्थानात् विशेषक्रियादि उपग्रहे सुचित सूच्यमान सुचैष्यमान सकलादिक शान्त्यर्थं च तथा च प्रतिकूलानां ग्रहणम् आनुकूल्य सम्पादनपूर्वक शुभफल प्राप्त्यर्थं इमं काम रुद्रदेवताकं तत्प्रचनाय भूतं प्रचलितद्रव्यं वनस्पतिदेवताकं यथा नाम गोत्र तयारी गर्छु त्रिपुरावर लिलेन्द्र नाम अहम भोगुरो भवन्तं अभिवादये। यत्तिकै कान समाएर गुरुबालाई ढोग्न पऱ्यो अभिवादन होइन, आज ढोग्न दिनुपर्छ हेर्नु, किनभने भोलिबाट जे गर्यो भने आज ढोग्न दिनुपर्छ नि आज। ल भयो, अब त्यति भए यस्तो हेर न, खाऊ खाऊ आज गुरुबा ल यहाँ गुरुबालाई माला यही हो भनेर सम्झ, माला लगाइदियो भने है। ल बस मान्छे गर्छ अब आजभरि यहाँ गुरुबालाई दिने भनेको त्यो सिरा र दक्षिणा खोइ सिरा र काफी मानो मुखी ल ओम भगवते भगवते भन भन आइको भन ओम भगवते भगवते भिक्षाम्य जय अब फेरि अब घुमेर आउन समय लाग्छ अब फेरि त्यहाँ माने गएर घुमाएर लिएर हाल्नु हाल्नु
भइहाल्यो नि त। तिमीलाई कोप लाई यो यस्तो गराइ अब यहाँ माग्नु र घुमाएर एकपल्ट घुमेर आस्यो अनि यहाँबाट डाइरेक्ट अवस्था नदुख्ने गरिकन है ल लैजाउँ ल मारा ल्याइहाल्नु अब भयो ॐ गणेशाय नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। पहिलो चरण श्री स्वस्थानी माताको परे शरण। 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 हे आयो कली धप्पै बलि चारै दिशा घेरी। आयो कली धप्पै बलि चारै दिशा घेरी। दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ अखण्ड बिल्लपत्रेण भुजितं दिकेशरं सुन्दरे सर्वभावेभ्यो एक भनेर जानुभन्दा नि एक संसारले भित्र लागेको छ। उमामहेश्वर भगवानको ए शान्ति भन्नु
हाम्रो घरदेखि 8 वर्षमा भयो हेमाका पिता अब म पढ्नका लागि गर्नका लागि तर पितृको उद्धार गर्नका लागि बनारस काली दया काली पढ्न जान्छु यो भएपछि आमालाई चाहिँ सबैभन्दा पहिला के हुन्छ भने बनाउन मलाई गाह्रो हुन्छ गाह्रो हुन्छ आमालाई भन्छ अरे क्या बाबु त्यसो यो सुनेपछि आफ्नो छोरा घरबाट अब पढ्न जान्छ भने आमाले भन्छ बाबु गएर बनारस गएर काफी गएर पढ्न कैलाशपति शिवजी आए तिम्रै छेउ पाप मोक्ष देऊ पापै मोक्ष देऊ कैलाशपति शिवजी आए तिम्रै छेउ पाप मोक्ष देऊ पापै मोक्ष देऊ कैलाशपति शिवजी आए तिम्रै छेउ पाप मोक्ष देऊ पापै मोक्ष देऊ कैलाशपति शिवजी आए तिम्रै छेउ पाप मोक्ष देऊ पापै मोक्ष देऊ कैलाशपति शिवजी आए तिम्रै छेउ पाप मोक्ष देऊ पापै मोक्ष देऊ कैलाशपति शिवजी आए तिम्रै छेउ हे जानी जानी गल्ती गरे 84 मै परे जानी जानी गल्ती गरे 84 मै परे नजाने रहेछु कर्मले स्वर्ग तरिन्छ रे मेरो पराना कुण्ठको बाटो जोशी विचारायला बाहेर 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 चल बाहेर या बग्नुपर्छ क्या जन्मेपछि बाबामा सन्तान इष्ट जीवन झर्ने फुल माया मोह जालैले पार्यो राना जीवन झर्ने फुल जीवन झर्ने फुल माया मोह जालैले पार्यो राना भुल जीवन झर्ने फुल जीवन झर्ने फुल माया मोह जालैले पार्यो राना भुल जीवन झर्ने फुल जीवन झर्ने फुल माया मोह जालैले पार्यो राना भुल जीवन झर्ने फुल
धर्म गरे सन्ततिलाई सुख बाबुबाजेले धर्म गरे सन्ततिलाई सुख पाटी पौवा खानौ भन्दा सधैँ कालो मुख पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के पछुतो छ त्यही पछुतो छ त्यही मरि जाँदा सम्झिने राखिएन के हे नाता दाना दिन दुखीलाई नाता पूजा पाठ नाता दाना दिन दुखीलाई नाता पूजा पाठ धन सम्पत्ति भन्दा भन्दै जान लाग्यो सास व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ व्यर्थै हो रहेछ आफ्नो भन्नुको रहेछ व्यर्थै हो रहेछ हे भोकालाई भोजन मिठो गरिबलाई धन भोकालाई भोजन मिठो गरिबलाई धन त्यो भन्दा नि आनन्द छ प्रभु जप्दा मन डुल्छ र नमन डुल्छ र नमन प्रभु खोज्दै उड्ने मन डुल्छ र नमन डुल्छ र नभन डुल्छ र नभन प्रभु खोज्दै उड्ने मन डुल्छ र नभन डुल्छ र नभन डुल्छ र नभन प्रभु खोज्दै उड्ने मन डुल्छ र नभन डुल्छ र नभन डुल्छ र नभन प्रभु खोज्दै उड्ने मन डुल्छ
दुई दिन बाँच्दा जपिराखौँ हरे कृष्ण भोला जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ जय भोलानाथ जय भोलानाथ ब्रह्मा विष्णु गोपाल साथ जय भोलानाथ हे मारे पाप पाले पुण्य प्रभु कै हो गीता मारे पाप पाले पुण्य प्रभु कै हो गीता अब झुटो संसार त्यागी आए हजुर सीता झुटो संसार झुटै संसार झुटै तपाईँ यता आउनु भएको यो अर्को चढाउनु लाग्छ
नशन्तु गजाननम् केसरिया बालमाबुरे पधारो मारे देश रे पधारो मारे देश रे स्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायक कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली कोपस्थी परवेष्टितो विजयते भूया सदा मङ्गलम्
शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते दीपज्योतिः परब्रह्म